दर्शकबिन नमस्कार, स्वागत छ खोज मिडिया नेपालको युट्युब च्यानलमा। दर्शकबिन सदा जस्तै आज पनि अर्को नयाँ फलोअप रिपोर्टले उपस्थित भइसकेका छौँ। यासी र बारको परिचय कसरी हुन्छ र कुन विधिबाट कुन विकल्पबाट हुन्छ भन्ने विषयमा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। साथै निरन्तर फलोअप रिपोर्ट हेर्नका लागि हाम्रो यस खोज मिडिया नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शकबिन साथै तपाईँलाई यी तिनवटा विकल्पहरू यिनी विकल्पहरूबाट परिचय गर्दा ठिक लाग्छ या लाग्दैन त आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। सुरु गरौँ भिडियो। कोरोना भाइरसको दोस्रो महामारी फैलिएपछि वैशाख 27 गते बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले यासी र बाह्र कक्षाको परीक्षा अर्को सूचना नआउन्जेलसम्म स्थगित गरेको थियो। यस वर्षको यासी जेठ 13 गतेदेखि र बाह्र कक्षाको परीक्षा जेठ 26 गतेबाट सुरु हुने तय भएको थियो। अघिल्लो वर्ष पनि लकडाउनकै कारण यी दुवै परीक्षा तय भएको मितिमा हुन सकेका थिएनन्। त्यसैले यासीका परीक्षार्थीलाई विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनका आधारमा बोर्डले नतिजा सार्वजनिक गरेको थियो भने कक्षा 12 परीक्षा आफ्नै शैक्षिक संस्थामा गरेको थियो। यो वर्ष करिब 5,17,000 यासीका र कक्षा 12 4,00,000 विद्यार्थी परीक्षाको तयारीमा रहेको बोर्डले जनाएको छ। कोरोना भाइरस संक्रमितको संख्या केही स्थिर हुन थालेपछि नेपालको सबैभन्दा पुरानो त्रिभुवन विश्वविद्यालयले बाँकी रहेका विभिन्न संकायका परीक्षाको अनलाइन फारम जेठ मसान्तसम्म भर्न मिल्ने व्यवस्था गरिसकेको छ भने साउन अन्तिम साताबाट परीक्षा सञ्चालन गर्ने तयारी समेत तर गरेको छ। तर यासी परीक्षाको प्रश्न पत्र समेत छापिसकेको बोर्डले कोभिड का कारण स्थगित गरेको परीक्षा कहिले र कसरी हुनेमा धेरै विद्यार्थी अन्यलमा परेका छन्। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष चन्द्रमौली पौडेलका अनुसार बोर्डको शनिबार बसेको बैठकले स्थगित दुवै परीक्षालाई वैकल्पिक माध्यमबाट गर्ने निर्णय गएको छ। उनका अनुसार कोरोनाको महामारी र स्वास्थ्य मापदण्ड अपनाएर परम्परागत परीक्षा शैलीभन्दा फरक तरिकाको वैकल्पिक माध्यम अपनाएर परीक्षा सञ्चालन गर्न सकिने भनी अनुमति पत्र आइतबार शिक्षा मन्त्रालयमा पठाइएको छ। अब मन्त्रालयको स्वीकृति आएपछि हामी चारै परीक्षाको नयाँ मिति तय गर्नेछौँ, पौडेलले डिसी नेपालसँग भनेको छ। वैकल्पिक माध्यमको परीक्षा भन्नाले अनलाइन भर्चुअल आन्तरिक मूल्याङ्कन लगायत सुगम दुर्गम ठाउँको अवस्था हेरेर निर्णय हुने कुरा छ, सोही अनुसारको तयारी गर्दैछौँ। उनले थपे, अहिले हामी मन्त्रालयको निर्णय पर्खेका छौँ। मन्त्रालयले के निर्णय आउँछ सोही अनुरूप हामी चारै परीक्षा सञ्चालन गर्नेछौँ। मन्त्रालयको निर्णय पर्खेका छौँ। मन्त्रालयले के भन्छन् त? शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माका अनुसार राष्ट्रिय परीक्षा बोर्ड कार्यदलको बैठकले परीक्षा कसरी सञ्चालन गर्ने भन्ने अध्ययनको प्रतिवेदन आइतबार मन्त्रालय आइसकेको छ। उक्त प्रतिवेदनमा विभिन्न माध्यमबाट परीक्षा सञ्चालन प्रस्तावहरू उल्लेख गरिएको छ। ती प्रस्तावहरू कुन उचित कुन अनुचित भनेर अहिले मन्त्रालयले विज्ञहरूको सल्लाह अनुसार अध्ययन गरिरहेको शर्माले बताए। ती कुनै पनि प्रस्तावहरूमा कानुनी जटिलता देखिएन पनि सक्ने शर्माको भनाइ छ। त्यस्तै कुनै प्रस्तावमा मन्त्री परिषदको बैठकबाट पनि निर्णय गर्नुपर्ने हुन्छ। त्यसकारण अब कम्तीमा पनि एक हप्ताभित्र मन्त्रालयले अध्ययन गरी परीक्षा कसरी र कुन माध्यमबाट सञ्चालन गर्ने भन्ने विषयको निकास दिनेछ। अहिलेको अवस्थामा यो उत्कृष्ट माध्यम र अरू जटिल भन्ने यकिन भएको छैन। सबै कुरा छलफलपछि निर्णय हुन्छ, प्रवक्ता शर्माले भने। शिक्षाविद के भन्छन् त? शिक्षाविद प्रा डाक्टर विद्यानाथ कोइरालाका अनुसार अहिलेको वर्तमान अवस्थामा कोरोना महामारीले परीक्षा सञ्चालन गर्न नसक्नु बहाना मात्र हो। हाम्रो शिक्षा प्रणाली र शैली परिवर्तन हुन सकेन। कर्मचारी तन्त्र देशमा अझै हावी भएको छ। हरेक कुरामा परिवर्तन र क्रान्तिकारी हुँ भन्ने धेरै कम्युनिस्टहरूले सरकार चलाए, तर व्यवहार र शैलीमा कुनै पनि परिवर्तन आएन। हाम्रो शिक्षा प्रणालीलाई आधुनिक र व्यावहारिक बनाउन सकेनन् उनले भने। कोइराला भन्छन्, कक्षा 12 माध्यमिक तह मान्ने हाम्रो शिक्षा नीति यासी भनेको 10 हो। त्यसकारण 10 परीक्षा सञ्चालन गर्न स्थानीय तह वा सम्बन्धित विद्यालयबाट नै गर्न सकिन्छ। अझै पनि केन्द्रीकृत अभ्यासले हाम्रो शिक्षा कहिले सुधार्ने हुने? भौगोलिक विविधता र पर्याप्त स्रोत साधन नभएको देशमा आफ्नो मौलिकता अनुसारको पाठ्यक्रम र शिक्षा नीति नलिएसम्म र काठमाडौँ र जुम्लाका विद्यार्थीको लागि समान प्रश्न बनाएर समे शिक्षा प्रणाली सुधार नहुने उनको भनाइ छ। दर्शकबिन यति बेला तपाईँहरूले यासी परीक्षा र 12 परीक्षा कहिले हुन्छ त
कुन विधिबाट हुन्छ र कुन वैकल्पिक विधि प्रयोग गर्छ भन्ने विषयमा तपाईहरुले सानो जानकारीमूलक भिडियो प्रस्तुत गरिसकेका छौ र मन्त्रालय अनुसार शिक्षाविदले के भन्छन् त यस विषयमा पनि जानकारी दिइरहेका छौ तपाईलाई के लाग्छ त विद्यार्थीहरुले कसरी परीक्षा दिदा ठीक हुन्छ त आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला साथै निरन्तर फलोअप रिपोर्ट लिएर हामी यस खोज मिडिया नेपालको युट्युब च्यानलमा उपस्थित हुने नै छौ अहिलेका लागि भने हामी यस खोज मिडिया नेपालको युट्युबबाट बिदा हुन चाहन्छौ हस्त धन्यवाद।